आदरणीय दर्शकवृन्द नमस्कार टाइम्स नेपालमा यहाँलाई स्वागत छ दर्शकवृन्द कोरोना संक्रमणको विश्वव्यापी महामारीले अमेरिकामा समेत भयानक रूप देखिन थालेको छ चीनको हुआन प्रदेशबाट सुरु भएको भनिएको भाइरस संसारभर फैलिएको छ आइतबार बिहानसम्मको विवरण अनुसार चीन र इटलीपछि अमेरिकामा धेरै संक्रमित देखिएका छन् अमेरिकामा 26,711 जनामा कोरोना संक्रमण पुष्टि भएको छ जसमध्ये 341 जनाको मृत्यु भएको छ भने 176 जना निको भएर घर फर्किएका छन् अमेरिकामा अहिले पनि 26,194 जना संक्रमित रहेका छन् कोरोनाको संक्रमित दिनदिनै बढिरहेको अमेरिकामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 14 मार्चका दिन राष्ट्रिय आपतकालीन घोषणा गरेका थिए तर त्यसको एक हप्तापछि संक्रमितको संख्या वात्तै बढ्न थालेको छ ताजा तथ्याङ्क अनुसार इटलीमा मृतकको संख्या धेरै छ इटलीमा हालसम्म 4,825 जनाको मृत्यु भएको छ भने 53,578 जनामा संक्रमण देखिएको छ त्यहाँ 6,072 जना मात्रै उपचारपछि निको भएर घर फर्किएका छन् चीनमा भने कोरोनाको संक्रमण घट्दै गएको छ चीनमा 81,054 जनामा संक्रमण देखिएकोमा 72,440 जना निको भएका छन् हाल चीनमा 5,353 जनामा मात्र संक्रमण बाँकी रहेको छ हालसम्म विश्वभर 3,07,652 जनामा कोरोनाको संक्रमण देखिएको छ भने 13,051 जनाको मृत्यु भएको छ शनिबार मात्रै कोरोनाका नयाँ 72,055 बिरामी फेला परेका छन् भने एकै दिन 1,664 जनाको मृत्यु भएको छ विश्वभर कोरोनाको संक्रमण बढेसँगै नेपाल सरकारले होम क्वारेन्टाइनको कार्यान्वयनमा कडाई गर्ने भएको छ शनिबार बसेको कोरोना रोकथामका लागि उच्च स्तरीय समन्वय समितिको बैठकले होम तथा सेल्फ आइसोलेसनमा बस्नुपर्ने व्यक्तिहरू समेत नबसेको पाइएपछि कडाई गर्ने निर्णय गरेको हो सरकारले चैत 1 गतेबाट कोरोना संक्रमण फैलिएका मुलुकहरूबाट आउनेलाई सेल्फ वा होम क्वारेन्टाइन अनिवार्य गरेको थियो चैत 1 गतेदेखि 6 गतेसम्म मात्र 11,000 बढी मानिस नेपाल आएका छन् उनीहरूलाई अनिवार्य होम वा सेल्फ क्वारेन्टाइनमा बस्न सरकारले निर्देशन दिएको छ क्वारेन्टाइन तथा आइसोलेसनमा बस्नुपर्नेहरू नबसेको बिरामीहरू चेक जाँचमा नगएको पाइएपछि सुरक्षाका साथ शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर क्वारेन्टाइन तथा आइसोलेसनमा राख्ने निर्णय गरेको छ समितिको बैठकले सुरक्षा निकाय समेत रहेको कार्यदल बनाउँदै देशभर आवश्यकता अनुसार क्वारेन्टाइन बनाउने निर्णय गरेको छ बैठकले व्यक्तिको घर विद्यालय र होटेलहरू क्वारेन्टाइन बनाउन दिने प्रस्तावलाई पनि स्वीकार गरेको छ यस्तै कोरोनाको संक्रमणलाई ध्यानमा राख्दै काठमाडौँको टेकु स्थित सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अब कोरोना भाइरसका शङ्कास्पद व्यक्तिको मात्र उपचार हुने भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता सागर दाहालका अनुसार त्यहाँ रहेका एचआईभी संक्रमित लगायत अन्य बिरामीलाई अन्य उपयुक्त अस्पतालमा सारिने भएको छ कोरोना भाइरसका लक्षणहरू विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसबाट संक्रमित हुने मानिसहरूमा केही साझा लक्षणहरू देखिन्छन् 1 नम्बरमा ज्वरो आउनु र खोकी लाग्नु 2 नम्बरमा छिटो छिटो सास फेर्नु 3 नम्बरमा श्वास प्रश्वासमा कठिनाइ हुनु 4 नम्बरमा ज्वरो गम्भीर भएमा निमोनिया हुनु 5 नम्बरमा सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रम हुनु 6 नम्बरमा मृगौलाले काम गर्न छोड्छ र मृत्यु समेत हुन सक्छ कोरोना भाइरसको संक्रमणबाट कसरी जोगिन सकिन्छ यो भाइरसको संक्रमणबाट जोगिन विश्व स्वास्थ्य संगठनले निम्न प्रकारका सुझावहरू दिएको छ 1 नम्बरमा नियमित रूपमा साबुन पानीले हात सफा गर्ने 2 नम्बरमा खोक्दा वा हाच्छ्यु गर्दा मुख छोप्ने 3 नम्बरमा मासु र अन्डा राम्रोसँग पकाएर खाने 4 नम्बरमा कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसदेखि टाढा बस्ने 5 नम्बरमा आफूलाई भाइरस संक्रमणको शङ्का लागे तुरुन्तै स्वास्थ्य परीक्षण गर्ने